आफ्नै पालन भैँसी छाप्रामा त्यो छाप्रा बनाएर राखेको भएपछि लानु सिङ गरेको भैँसी के गरेर जाँदाखेरि गदार गदाधर भएको श्रीमती दिदी तुलसी भट्टराईको आमा उहाँलाई त्यो भैँसीले विशेष यसो होइन तर्सेर यसो गर्दाखेरि ठ्याक्क भुइँमा गएर चाहिँ हेरेर घट्टे आन्डा भुइँले निकालियो. त्यो घटना हल्ली खल्ली भयो, बडाबाले छापाउनु भयो सार्कीले बनाउनुपर्छ भनेपछि कतार सार्की भन्ने ढाको भन्दा पर्चोपट्टि गर्नुहुन्थ्यो उतापट्टि त्यसलाई बोलाएर उसको त्यो जुत्ता सिउने एउटा सियो हुन्छ त्यो लिएर आइज भनेको छ त्यो ल्यायो अनि गोली धागो टोटा गोली धागो लु सी भनेर चाहिँ बडाबाले के गर्नुभयो त्यो भुँडी गर्दै हाल्दै अनि हातले चेप्दै त्यो धुलो लागेको टप्परीमा राखेर पखाल्दै गरे अरे अरे क्या छक पऱ्यो चाम्रेको कुरा गर्दै साउन्डर पर्दाखेरि यसो सुसो घिउ हालेर पकाउनु थाल्यो पछि पछि गएर जहाँ जान्छ भनेर अनि एकजना मसँग सँगै बस्ने साथी अब म चाहिँ बाहुन भएको ऊ चाहिँ अलि त्यस्तै अलिकति फरक अनि म पानी लिन जान्छु भनेर चामल हालेर भाँडामा पानी हालिदिएँ अनि हालेँ भने त्यो बिचै घर आयो भनेर पानी लिन गएँ कोसीमा फर्केर आउँदाखेरि उसले बसाइसकेको छ अनि आउँदाखेरि त उसले बसाइसकेको छ त्यो अब म त खान्न लाग्छ बुलबुल बसे हुन्थ्यो नि किन बसाले भएको के हो भुकिहाल्नु त कत्रत माथिबाट बसाएर ल्याएको छु भयो जाडो बसेर मामाको डर पऱ्यो अनि त्यसो मजा खान्न भनिसकेपछि दिउँसो राखेर भरे आएर खान्छु भरे आएर खान्छु अनि उसले चामल दियो चामल चिउरा साटेँ एक ट्वाक चिउरा साटेर त्यो चिउरा खाएर म स्कुल गएँ त्यसरी जात राखेको छु मैले तर अब त्यो जात राखेको पनि तपाईँका भिन्न किसिमको जात रखाइ छ नि त फेरि जात त अब अर्को पनि सुनेको थिएँ मैले त तर अब तामाङहरू तामाङहरू साथीहरू तामाङ सिलाउनेका भालुखोपका तामाङहरू त्यो सँगै बस्थ्यो है माथि ल साउँठा पढ्दाखेरि तामाङहरूको पढ्ने पढ्थ्यो र पढ्दैन थियो तामाङहरू युवराज तामाङ लालसरको साथी हो तपाईँ चिन्नुहुन्छ नि युवराजको स्वर मेयर मुठेर हारेको नि त राम्रोसँग त्यो युवराज रोशन तामाङ है के हो रोशन ए रोशन युवराजको छोरा है एउटा त्यो चिलाउने तरिका साथी उताबाट चाहिँ उनीहरू च्याख्ला ल्याउने उनीहरूको समस्या थियो चामल थिएन अनि उनीहरूको च्याख्ला स्याख्ला कुरुहरू खायो अरू अनि त्यसपछि बिहिबार र शुक्रबार चाहिँ अनि मेरो चामल सिद्ध्याउँथ्यो सबै भएर है उनीहरूलाई चामल खानु मन लाग्यो नि त्यस्तो अनि अब लालसरबाट जोगिनु पर्ने लालसर त वल्लो कोठातिर बस्ने अरू अरू गाउँको मान्छे अनि म चाहिँ अब उनीहरू चाहिँ के गर्थ्यो भने प्रष्ट अहिले चाहिँ अब नराखे के भन्नु है कुखुरो लिएर आउँथेँ कुखुरो बनाउँथेँ क्या तामाङ अनि म चाहिँ त्यो कुले कुखुरो बनाउनु थालेपछि म चाहिँ हिँड्थेँ बजारतिर हजुर ए तिमीहरूले त कुखुरो पो काटेछौ त आज त्यो रामप्रसाद के गर्छ भइसकेपछि खाँदैन अरे ऊ बाहुनको छोरो चिउरा सिउरा खाएर आउँछु भन्नु बजारतिर झरिरहेछ म बजारतिर ढिलो गरेर साँझ झमक्क अँध्यारो भइसकेपछि अरू भात खाएर कोठामा पसेपछि म जान्थेँ अनि गइसकेपछि उनीहरू लगेर माथि राखे हुन्थ्यो सबै खानासाना सबै अनि त्यो ओन्नेको पर्दा लगायो ढोकामा अनि खायो भित्र गएर त्यसरी लुकेर पनि जात जगाइन्थ्यो क्या तपाईँलाई लाग्यो होला केही समय लाग्यो होला त्यो गर्न अहिलेको घिउ राखेको उसबाट चाहिँ एक दुई वर्षपछि होला त्यो रूपान्तरित अनि त्यस्तो किसिमको अब स्कुलभन्दा मास्टर दाउरा लिन गएको थियौँ दाउरा धमाधम पिठो कस्ता कस्तै एउटा मान्छे को हो त्यो दाउरा चोर्ने भनेर चाहिँ कुद्नु आइहाल्यो एउटा बुढो बुढो मान्छे
साथीहरू सबै भागिहाले पुरुषोत्तमहरू तत्रङ्गको दाजु उनीहरू भागे दुईजना म चाहिँ भाग्न लागेको चप्पल खुसिहालेँ अब चप्पलको माया फेरि त्यो बेला चप्पल लाउनु त ठुलो कुरो थियो धेरै ठुलो कुरा खाली खुट्टा हुन्थ्यो प्रायः विद्यार्थीहरू के गर्नु चप्पल हजुर के गरेको यो के गर्नु भा घरबाट दाउरा ल्याउनु सकिएन यो खानु पऱ्यो तपाईँलाई थाहा छैन छैन तर बुझ्ने मान्छे त्यहाँ माथि भनेको मैले बिचमा गरेँ कि कारकोरे मुखिया बा हुनुहुन्थ्यो मुखिया बा भन्दा हो स्कुलभन्दा मास्टर थाक्लेको पाएको हजुर अनि कहाँ घरमा गाउँ नसकेपछि हो घरबाट ल्याउनु त सकियो सकिँदैन ठिकै हो बाबा गाउँ न कहाँ नभए आइहालेछ हौ कसेर बुझ्थ्यो त्यहीँ है पिठो कसेर टाउकामा हालिदियो जङ्गलको दाउरा पनि पारिपट्टि कुमल टार नभएर स्कुलदेखि माथिको होइन हामीलाई पनि दुःख थियो ऊ जस्तो भनौँ न नोचनको बुवा र म दाउरा खोज्न जाने म त सक्दैन थिएँ सानो थिएँ उनी चाहिँ अलि डरो रुखमा चढ्नुहुन्थ्यो लात्तीले दिए नि थुरहरू थुर भनेको सुकेको गर्ने झ्यापझुर गर्ने अनि ल्याएर बाकसमा राख्नु पर्ने न त चुरो लगिदिइहाल्थेँ लेख गरेर बाकस मेरो बाकस अलिक ठुलो थियो बाकसमा तालचा लगाएर राख्न त्यस्तो दाउरा दाउराको दुःख साउन्ड्राम पनि त्यस्तो थापा गाउँमा जेठा थापा भनौँ निजबाउ पर्थे उनको घरमा बसेर त्यसो भात आफैले पकाउनु पाउनुको छोरो च्याख्रा त होइन पकाउनु पर्ने ठ्याक्क पानी सानी बसालिन्थ्यो आफूले गएर ओहिर्यो ए बाबु तरकारी त म पकाउँछु है भन्थिन् मिता बहिनी के पकाउने भनेको आलु आलु त्यो झोल यसो त्यसो हुन्छ भने अनि एक दिन त्यसो भयो अर्को दिन चाहिँ ए बाबु यो बेरामा लगाएको जुन मसिनो खालको टमाटर हुन्छ नि सानो खाले डेरा भनौँ अथवा लहरी टमाटर त्यो चाहिँ त्यो च्याख्राको भातसँग खाँदाखेरि साह्रै मिठो हुन्छ बनाऊ है भने ओहो टमाटर त खानु हुँदैन टमाटर त खानु हुँदैन भन्छ नि त ए बाबु हुन्छ हुन्छ हामी नभनौँला नि भने त्यसो नभन्ने भएदेखि म टमाटर खाएँ चुप नभन्नु है भने उता त्योभन्दा अगाडि के गरिन्थ्यो भने घरमा बारीमा उम्रेको एउटा टमाटरको बोट छ भने जुठेलनाको उसमा ल्याएर चाहिँ त्यो बोटेलाई क्या किचिया क्या किन किचिन्थ्यो उखेल्दा त भइहाल्थ्यो नि खाँदैन्थे खाइन्थेँ अनि त्यहाँ त ओहो मलाई त च्याख्राको भात र त्यो टमाटरको आलु हालेको झोलसँग खाँदाखेरि यति मिठो भयो कि म त पल्किकेँ फल्किएँ त्यहाँ बस्नु चाहिँ 3 महिना पढाएँ त्यसरी खाइदियो अब जात गयो कि गएर शङ्कर भनिदिने म हजुरकै माओली घर तेजप्रसाद बाकोमा गएको थिएँ एउटा काममा गएको केही काम परेर उता बेलौरीतिर कोही मान्छेलाई भेट्न जा भन्नुभयो बाले खाइला बाले त्यो घरमा के चलन रहेछ भने के रहेछ भने आधुनिक भइसकेको रहेछ देवकीले खाना बनाउनु भएछ खाना बनाएर उहाँहरू खाना खान्छु म आउन ढिलो भयो मेरो लागि उहाँले खाना सुरक्षित गरेर राखिदिएको रहेछ म कति उरो छु है यो यो चाहिँ 41 सालतिर कुरा 41 साल अब त्यो भान्सा उठिसकेपछि राखिदिएको सुरक्षित साथ खाना राखिदिएको छ देवकी त अब टिचर हो नि त अब त्यो राखिदिएको खाना एउटा मलाई त्यो ठाइलाबाको डर भयो जात जान्छ भन्ने त्यो खानु नहुने होइन खान्थेँ होला ठाइलाबा त्यहीँ हुनुहुन्थ्यो ठाइलाबाले यो मूल्य त राखिदिएको भात पनि खाँदो रहेछ भान्सा उठेपछि खाँदो रहेछ भनेर जात जान्छ भनेर थालाबाको डरले त्यो मेरो आफ्नो अहम होइन थालाबाको डरले होइन मैले खाना खाएर आएको भने
अनुहार हेर्नुभयो बाले भनेको त्यस बस हजुरबाले यसले खाना खाएको छैन, यो खाना नखाएको छ, अनुहार हेर्नु थाहा भयो भनेर उहाँले ए यसलाई फेरि खाना बनाइदेऊ भन्नुभयो। खाना हुँदा हुँदै त्यो जात जोगाइदिन मैले कस्तो दुःख दिएँ कि, अनि उहाँले चाम्रे बनाउनु अघि भनेर चाहिँ त्यो चाम्रे बना त्यो घिउ राखेर भुटेर है मेथी हालेर चाम्रे बनाउनु भयो र चुल्हामा लगेर बाबु आउनु भन्नुभयो, अनि त्यसपछि चाम्रे बनाएको भनेर मलाई उहाँले चाहिँ चुल्हामा लगेर खुवाउनुभयो। अब त्यो अहिले पनि म सम्झन्छु कि कति छ भने त्यो कोही कसैको घरमा भान्सा उठिसकेपछि राखिदिएको खाने चलन हुँदैन थियो, खायो भने जात जान्छ भन्ने किसिमको हुन्थ्यो त्यो एउटा। अनि भोजभतेरमा पनि त्यो बिहाको उसमा चाहिँ त्यहाँ बसेर नखाने नखाने भित्र चाहिँ नि त्यो सुकौरो उहाँले भने चाहिँ चिउरा अथवा रोटी त्यस्तै चिज खाएर पनि हामी त्यो जात जान्छ त्यो उसमा भोजभतेरमा खानु हुँदैन। बाले देख्दा भोजभतेरमा पनि नभन्ने त्यस्तो थियो सुरुमा, भोजभतेरमा त्यो बसेर खानु नहुने बा भित्र गएर खाने। अब म पनि चाहिँ बाको पछि पछि लगाएर त्यो उसमा नखाएका घटना पनि छन्, बाहिर गएर चाहिँ नि त्यो छेत्रीले छोएको त छोडिदिउँ कि अरू जातले छोड्यो, बाहुनकै पनि त्यो कुखुरा खाएको मान्छेहरूको उसमा चाहिँ नि खानु हुँदैन भनेर बाले त्यो मन तरेकोले त्यहाँ भोजभतेरमा खानु हुँदैन भनेर मैले त्यस्तो गरेर खाएको छु। त्यस्तो कट्टर त कति चाँडो समय परिवर्तन भयो त्यो पढाइ सिलाबाट पढाइ थियो त्यो अन्न उसिनेर खान्थ्यो प्रेम र म देवशङ्कर चाहिँ तिनचोटिमा त्यो त्यो कराएर अनि तरकारी गुन्द्रुक पकाउँथ्यो देवशङ्कर चाहिँ नमाने भाले मार्नुहुन्छ घरमा भनेर भनिसकेर चाहिँ कहिले कि त्यस्तो कट्टर हुँदो रहेछ होइन कहिले कुकुर भन्थ्यो क्या म तपाईँ यसो यसो अर्को सबैको मलाई दुःख दिएर भनिदिन्छु म गएर भनिदिन्छु म भन्थ्यो उता अब त्यो भन् दम्स्याउँथ्यो क्या अब भनिदिएर गाली ख्वाइस भएर भने तेरो घरमा चाहिँ मावलामा आउँदैन हामी भन्दिनँ भन्दिनँ भन्थ्यो। उसलाई चाहिँ के लागेछ भने दाईहरू अन्डा खानुहुन्छ प्रेम दाई फर्स्ट भनेर फर्स्ट नभए पनि त्यस्तो चलाखी थियो अन्डा खाएर त्यो भन्दो रहेछ मन। अनि घर आउँदाखेरि त्यो बाटामा त्यो साल यात्रा कता कहाँ बाटा कहाँ भेटौँ मान्छेको अन्डा कतिको छ पाला कुरो हेरेको छ अनि घारीमा पसेर फुटाएर पक्का हात उसलाई चाहिँ के लाग्छ भने अनि अब कसरी देखाउँथ्यो भने केही हुँदो रहेछ पैसा दिउँ पनि पछि फर्स्ट त पनि त्यो के लाग्यो नि त्यस्तो खालको त रमाइलो हुँदो कि मान्छेको अन्न यसो उसिनेको मान्छे नै हुने त्यो फुटाएर टाटा फुटा पप्पाहरू मुखा निलो फुटेको निलो नि अब माफ है म चाहिँ अहम होइन आमा के गरौँ अब दाईलाई बाहिर राख्ने हामीले खानै हुँदैन चुल्हामा ल्याउँ भनेको त्यो बाबु चुल्हामा थिएन अहिले बुढ त सही गर्छ खा भनेर आमाले राजमा दाई चाहिँ राखेर खुवाउनु ल हेर्नुहोस् परिवर्तन कहाँबाट भयो त्यो त आमा त पचाउनै सक्नुहुन्न त्यो पहिले अनि राजमा दाईसँग बसेर खाना हुन्छ आमा भने आमालाई फेरि चित्र दुखाउनु भएन है हुन्छ एउटै टेलमा बसेर खाऊ तिमीहरू बाहिर खाइराखेका छौ चुल्हामा चाहिँ नखाउँ बाबु नहरो चुल्हामा नल्याउँ त्यो परिवर्तन ल्याएको अरे। अब बहिनीले के गरिन्छ भने सार्की अब यो अब है सार्कीको छोरी वकिल भयो कि होइन वकिल भयो कि बहिनी भेट्न आए बहिनी भेट्न आए आमा कोठा चाहिँ नपस्छौँ मेरो कोठा भनौँ डङडङ्ग घरभित्र लगेर माथि छिराइ सार्की छोरी है वकिल त्यो चिन्नुहुन्छ नि तपाईँ के ऊ भन्ने के विशेष के भन्ने हो कि नि कस्तो नाम बेच्याएको है ठ्याक्कै भयो अनि आमा त चिन्नुभएको थियो त्यो सार्की हो नि चिन्नुभएको थियो है अनि कहाँ घरभित्र ल्याए कहाँ आमा पक्की घरमा हुन्छ मैले माथि मेरो कोठामा लगेँ पौसीमा लगेँ तपाईँ कोठामा नचेराउँला भने आमा कोठामा चाहिँ नचेरा छोटो गरेँ भित्र भएर हिँड्यो आमा त्यो अहिलेको समय हुँदैन भनौँ न हुन्छ अब मेरो बाछा कोठामा चाहिँ नल्या सार्की घरभित्र घुम्ने यहाँसम्म परिवर्तन है यो प्रसङ्ग बस्छु कहाँबाट कहाँ समय कहाँबाट ठुलो जम्प नै हो जम्प नै हो अहिलेसम्म हाम्रो घरमा त्यस्तो पसेको स्थिति त छैन छैन नि अनि अहिलेको बहिनीहरूलाई यहाँ विरोध गर्नु हुँदैन है त्यो जातीय कुरा गऱ्यो भने मेरो छोरा भयो त्यो दमी कामी सार्की हामी त पुरानो मान्छे पूर्वी पूर्वी हेरमा चाहिँ यो अलिकति यो हुँदै गयो
यसमा चाहिँ वास्तव हुनु छोड्यो त पश्चिम मेरो घरमा त बाप्रे यस्तो कट्टर मेरो घर कि यहाँसम्म परिवर्तन भयो कि त्यो आमाको त्यो बैठक कोठा प्लस उसमा त्यो भान्सा कोठामा गइरहेको थियो फेरि सरदा माथि गए अनि उसको छुट्टै कोठा बनाइन्छ त्यसले भने के गरे उनीहरू त्यो मिक्सअप हुँदो रहेछन् श्री छोपडा गुरुज्यूको आमाले एकजना आमाले मसँग के भन्नुभयो भने बाबु तिमीहरूको घरमा त हामीलाई छिर्न दिँदैनथ्यो अनि हाम्रो घरमा अब तिमीहरूलाई पनि हामी पनि छिर्न दिँदैनथ्यौँ अहिले त त्यस्तो चाहिँ विभेद छैन है भनेर चाहिँ मलाई भन्यो अनि मलाई यो यो विभेद ऊ हुन्छ भन्ने किसिमको यो यो ऊ हो हेर्नुहोस् अब हाम्रा अन्य संस्कार हामीले यथावत राखेका छौँ होइन होइन छैन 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 समयले ल्यायो यस्ता कुराहरू चाहिँ क्रमशः चाहिँ भए तर सारमा चाहिँ के हो भने जे जस्तै भए पनि मेरो चाहिँ समप गरेँ जातीय भेद समयअनुसार परिवर्तन हुन्छ उभो यो वैवाहिक कुराले चाहिँ यो उसमा गर्छ नि यो चाहिँ हाम्रो उसमा चाहिँ अझै पनि मैले समाजमा जथाभावी नगर्ने अझै पनि छ र वैवाहिक उसमा मिक्सअप हुनुपर्छ भन्नेमा मेरो अहिले त्यस्तो किसिमको मत छैन जातीय मेरो आफ्नो यहाँले अभिमत पनि खोज्नुहुन्छ भने अब जातीय रूपमा भेदभाव गर्दाखेरि अव्यवहारिक हुँदो रहेछ र यो मुलुककै एउटा अग्रगति विकासमा पनि अवरुद्ध हुँदो रहेछ र धार्मिक रूपान्तरण हुने धार्मिक परिवर्तन जुन भए क्रिस्चियनको गर्ने हाम्रो संस्कृतिमा विचलन हुने अनि यो साम्प्रदायिक एउटा यस्ता यस्ता कुराहरू पनि धेरै यो जातीय विभेदले हो कि भन्ने लागेर अहिले म यो जातीय कुरामा चाहिँ कट्टरता मेरो छैन अन्य कुरामा चाहिँ जस्तो के चाहिँ भन्ने हाम्रो अन्य धर्म संस्कृति चाहिँ वैज्ञानिक छ यसलाई चाहिँ हामी फलो गर्छौँ र खानपिनको कुरामा पनि अब साह्रै कट्टर भएको पनि राम्रो होइन साह्रै ऊ भएर हामीले जुन हाम्रा पुर्खाहरूले खानु नहुने भनेर भनिएका केही केही शरीरलाई हानि गर्ने छन् त्यो नखानु राम्रो हो अब त्यो जातै जोगाउने नाउँमा जुन अघि भन्यो नि यो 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 कट्टरता चाहिँ व्यवहारिक हुँदैन मान्छे उधार हुँदै जानुपर्छ भन्ने सामाजिक परिवर्तन क्रमिक रूपमा हुन्छ क्रमिक रूपमा हुने हो अब क्रान्तिकारीको नाउँमा परिवारलाईमै झगडा गराउने निम्त्याउने समाजमा गर्ने गर्नु जस्तो मेरो घरमा हुँदैन भनेपछि अहिले मेरो अन्य नहोस् हामी त यो मासु खान्छौँ नि यो खसीको मासु त खान्थ्यौँ नि तर मेरो आमाले खानुहुन्न अहिले अब त्यसैले नो इन्ट्री मेरो आमाको कोठामा चाहिँ तर माथि बहिनीको कोठामा चाहिँ इन्ट्री अब मलाई पनि आमाले के भने आफ्नो ऊ गर्नुहुन्छ अब मैले त्यो गर्न चाहन्न फेरि खानु त हुन्छ नि जस्तो हिजो हामीले अब बाहिर खानु हुन्छ भन्ने जस्तो भएर ऊ भयो नि तर घरभित्रको कुरामा आमाले के गर्नुहुन्छ भने त्यो कारणले पनि हामी कतिपय कुराहरूमा खानपिनमा हामी चाहिँ अब परिवारसँग मिल्नको लागि गर्छौँ फेरि अब थापा त्यहाँ सोलमारीको नजिकै खाना खान नमस्ते होटलमा खाना खान बस्यो खाना अनि खाना ल्याएर दिएँ अनि पछि दाल थप्ने एउटा आएर दाल ल्याऊ भाइ भने अनि खाँदैछु म एउटा केटा आएर दाल थपिदिएर सक्यो अनि एकछिनपछि फेरि त्यो फर्केर आयो त्यो केटा त्यही केटो हो मैले त आफ्नो ढङ्गले म खाइरहेको छु त्यो दाल थप्ने मान्छेले मैले हेरेको छु अनि म खाइसकेर उठ्न लागेको थिएँ राम सर पो हुनुपर्छ भने हाम्रो हाम्रो सार्की केटो छ दाल थप्ने सूर्यको नाम पनाथी सूर्य सारीको पनाथी अनि त्यहाँबाट चाहिँ मलाई त्यसले भन क्या फेरि रामसर पो हुनुपर्छ भने अलिअलि पढेर छोडी भनेको त्यो सूर्य सारी पहिले त्यो हाम्रो बाले त्यो एकचोटि एक्सिडेन्ट हुँदाखेरि के हो जहाँ कि झगडेको गदाधर बा खसी पसिनी होला जस्तो लाग्छ मलाई है मेरो मेरो बडाबा जमदार बा भनौँ बडाबा शिवप्रसाद हजुरलाई उहाँ त्यही जागिर छोडेर आएको घटना जस्तो पनि लाग्छ फेरि चौध सालमा कि कति सालमा छोड्नु तेह्र सालमा छोड्नु पछि जस्तो लाग्छ तेह्र चौध सालकै घटना हो भने मलाई
एक साल भन्नु यकिन भन्न सकिनँ। त्यो बेला बडाबा घरमै हुनुहुन्छ, म घरमै छु, म ढाकोतिर पढ्थ्यौँ नि हामीहरू, ढाकोतिर पढ्थ्यौँ। टिपल डाँडामा झगडेकै आफ्नै पालन भैँसी छाप्रामा छाप्रो बनाएर राखेको भैँसी लाना सिङ गरेको भैँसी के गरेर जाँदाखेरि गदार गदाधार भएको श्रीमती फेरि तुलसी भट्टराईको आमा उहाँलाई त्यो भैँसीले विशेष यसो होइन तर्सेर यसो गर्दाखेरि गर्दाखेरि ठ्याक्क भुइँमा गएर चाहिँ हेर भ्याट्टे आन्द्रा भुइँले निकालिदियो। त्यो घटना हल्ली खल्ली भयो, बडाबाले छापाउनु भयो, थापापछि त्यो बेला मुख्य बाको घर अगाडिपट्टि एउटा रुखहरू थिए, छाहरू थियो, एउटा सानो पोखरी थियो। अनि मैले थापाएर अब त्यसो गऱ्यो भने चाहिँ हामी पनि दौडेर गयौँ, बडाबा अगाडि जानुभयो, सही जमा भए त्यहाँ ल्याएर चाहिँ उसमा बाटामै बाटामै सुकाइयो। सुताएपछि यसो भयो भने चाहिँ बडाबाले हजुर त्यो त्यो सुन्न साथै आफ्नो सामान बोक्नु भएको छ, फिलपट्टि बान्ने औषधी सब्जी सबै रहेछ उहाँसँग रहेछ। अनि त्यहाँलाई गोली धाएको चाहिँ थिएन, गोली धाएको मगाउनु भएको छ, म भनौँ न बडाबा उहाँ पुग्नुभयो, घटनास्थलमा पुग्नुभयो। पुगेपछि ल यो त मिल्यो त मिल्दैन, यो त यो छाला सिउने मान्छेले चाहिन्छ, त कसलाई बनाउने भन्दा सार्कीलाई बनाउनुपर्छ भनेपछि कतार्ने सार्की भन्ने ढाको भन्दा पर्सोपट्टि गर्थ्यो उतापट्टि, त्यसलाई बोलाएर उसको त्यो जुत्ता सिउने एउटा सियो हुन्छ त्यो लिएर आइदियो भने रहेछ, त्यो ल्यायो अनि गोली धाएको टोटा गोली धाएको लु सी भनेर चाहिँ बडाबाले के गर्नुभयो त्यो भुँडी गर्दै हाल्दै अनि हातले चेप्दै त्यो धुलो लागेको टप्परीमा राखेर पखाल्दै गरे अरे गरेर पखाल्दै गरेर चेप्दै अनि कामे त्यो कतारी म बुझ म प्रत्यक्ष कुरो है यो कसरी भने नि त नडरा तर केही हुँदैन सिन्जु सी म भएँ म भएँ तर के गर्नु पर्दैन सारा सिउने जस्तो चाहिँ सम्झेँ कि यो त्यसले सारा सिउँदैछ भनेपछि सही सही गरेर चाहिँ त्यसरी सिलाउनु लगाउनु डबल सिलाइको गर फेरि घुमाएर त्यता घुमाएर त्यहाँबाट त्यो औषधि सरर लगाएर चाहिँ त्यो फिलपट्टिले चट्टो बान्नु बान्नु लगाएर मुख्य भएको उतापट्टि गर्थ्यो जलानमा लगाएर चाहिँ सुताइयो। सुताएपछि केही हुँदैन रुनी बस्नुपर्छ, त दुई दिनपछि धागो सागो टुटिहाल्छ के हुँदैन भन्नुभयो। भोलिपल्ट सुन्नु पछिपल्ट चाहिँ यसरी के गर्दाखेरि धागो सरेर आएछ, फुट्छै क्या भन्ने कुरो त त्रास भयो नि भयो, तर केही भएन भित्रबाट बाँधिएछ। दबाई के लगाउनु भयो भन्ने थाहा छ हजुरलाई? ओहो, त्यो बेसार बेसार के के लगाउँथे? ए उहाँको त्यो उहाँको त्यो ध्रुव शमशेर कहाँ हुँदाखेरि त्यो आइडिया रहेछ मिलिट्रीतिर औषधि के लगाउनु मैले सुनेको चाहिँ, अनि सिमरिक र गाईको दुध खाना दिएर अनि त्यसपछि तत्कालै त्यसको केही आधा घन्टा एक घन्टा पछि हो कि क्या हो पनि अय्या भन्ने शब्द पनि आयो अरे अनि यस विषय भन्ने सुनेको मैले। यस विषयमा यस्तो घटना थियो, त्यो औषधि पनि रहेछ उहाँसँग के हो अनि यस विषयमा त्यति त्यति भयो घटना भयो त्यति हो। अब हामी केटाकेटी नि जस्तो अनि यस विषयमा मैले यो पछि है अब हिजो आज केही अगाडि चर्चा गरेँ, सबैले स्मारिका लेख्छन्, भीमप्रसादले स्मारिका लेखे, गणेश भट्टराईले कोही स्मारिका लेखे, अरू कसले आफ्नो स्मारिका लेखेका छन्, तर यस्तो किसिमको घटना क्रम चाहिँ जस्तो अब केही कुमारहरूले स्मारिकामा गरेका छन् सबैले गरेका छन्, त यो घटनाक्रम चाहिँ यो कुरो किन लेखिएन? लगभग 70 वर्ष अगाडिको कुरो होइन, लगभग 70-80 वर्ष भनौँ न, अब
13 सालमा जो छोएर आएपछि कुरो चाहिँ त्यो 14 सालतिर 15 साल चाहिँ कता म चाहिँ भन्न चाहिँ सक्दिनँ। त्यो चाहिँ अझ अगाडि पनि हुनसक्छ। सिधाएर सोधेँ थाहा हुन्छ त्यो कहिले भेटिवर्छ। यो यो त लेख्नुपर्ने, यो त अभिलेख गर्नुपर्ने, यो त बडो महत्त्वपूर्ण छ। यथार्थ कुरो तुलसी दाइले थाहा छ। अनि अब अब दाल दाजुको यो सक्यो उहाँको सक्यो। त्यसपछि मैले के भने, ए भाइ, ए कुमार, यो यस्तो किसिमको घटना थियो, तिमीलाई त्यो चाहिँ कुरो किन नगरे भनेपछि म तपाईँ यसो टिपी राख्नुहोस् म फेरि आउँछु पनि भन्यो। बिर्सियो बिर्स्यो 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 कसरी बाउ भएको होला, त्यो कसरी जु भयो होला भन्ने खालको सबैलाई चासो भइरहेको। जब बडामा जेठी आमा बित्नुभयो, बितिसकेपछि अनि घाटमा लगे, घाटमा लगिसकेपछि पछि अनि यो त्यो डल्दै डढ्दैन अरे, किन डढेन, यो के भयो होला भन्दाखेरि त पछि त अनि यो फुटेर गर्दाखेरि त यत्रो गाँठो रहेछ अरे, त्यहाँ त यत्रो एक दुई धार्नीको जस्तो गाँठो पर्छ, त्यो गाँठो भएर त्यो बस्यो, कसरी बचायो भन्छ ए गाँठो भएछ है त्यो चाहिँ, त्यो कारणले इन्फेक्सन चाहिँ भएन, गाँठो भयो गाँठो बेला बेला मानिलिउँ न त्यो अब त्यो कुन सालमा भयो भन्ने कुरो तुलसी दाइलाई थाहा हुन्छ, कुन सालमा खस्नुभयो भन्ने कुरो, मर्नुभयो स्वर्गारोहण हुनुभयो भन्ने कुरो उहाँलाई थाहा हुन्छ, हामीलाई थाहा जानकारी भएन। तर मारि